नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा प्राइस इन्डेक्स नम्बरलाई बेस इयर वेटेड मेथड र करेन्ट इयर वेटेड मेथडबाट कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। र बेस इयर वेटेड मेथडबाट प्राइस इन्डेक्स क्यालकुलेट गर्न हामीले P01LA इजिकल्स टु समेसन P1 इन्टु Q0 डिभाइड बाई समेसन P0 इन्टु Q0 इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र P01LA भनेको लेस पियर्स प्राइस इन्डेक्स हो। र त्यसै गरी करेन्ट इयर वेटिङ प्राइस इन्डेक्स क्यालकुलेट गर्नको लागि हामीले P01PA इजिकल्स टु समेसन P1 इन्टु Q1 डिभाइड बाई समेसन P0 इन्टु Q1 इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र यसमा P01PA भनेको पास्चेस प्राइस इन्डेक्स हो। र यसमा भएको सिम्बलहरूको बारेमा कुरा गर्दा P0 भनेको प्राइस अफ कमोडिटी इन द बेस इयर हो, बेस इयरमा कुनै पनि कमोडिटीको प्राइस हो। र त्यसै गरी P1 भनेको करेन्ट इयरमा कुनै पनि सामान अथवा कमोडिटीको प्राइस हो। र त्यसै गरी Q0 भनेको बेस इयरमा कुनै पनि कमोडिटीको क्वान्टिटी हो। र त्यसै गरी Q1 भनेको करेन्ट इयरमा कुनै पनि कमोडिटीको क्वान्टिटी हो। र प्राइस इन्डेक्स नम्बर बेस इयर वेटिङ मेथड र करेन्ट इयर वेटिङ मेथडबाट क्यालकुलेट गर्न हामीले यो दुईवटा फर्मुला युज गर्छौँ। र यही फर्मुलाको आधारमा हामीले प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ। एकदम सजिलो छ। विशेष रूपमा हामीले फर्मुला जान्ने बित्तिकै बेस इयर वेटिङ मेथड र करेन्ट इयर वेटिङ मेथडबाट प्राइस इन्डेक्स इजिली क्यालकुलेट गर्न सक्छौँ। एकदम सजिलो छ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कसरी प्राइस इन्डेक्स क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामीलाई प्रब्लम दिएको छ। र यो प्रब्लमलाई हामीले सल्भ गर्छौँ। र त्यसको लागि सुरुमा हामीले फर्मुला लेख्छौँ, त्यसपछि क्यालकुलेसन टेबल बनाउँछौँ। र क्यालकुलेसन टेबलमा आएको जुन जुन भ्यालु छ त्यही भ्यालुलाई फर्मुलामा राखेर हामीले फाइनल्ली प्राइस इन्डेक्स क्यालकुलेट गर्छौँ। एकदम सजिलो छ। र त्यसको लागि हामीले फर्मुला लेख्छौँ। नाउ वी ह्याभ द बेस इयर वेटिङ प्राइस इन्डेक्स भनेको P01LA लेस पियर्स इजिकल्स टु समेसन P1Q0 डिभाइड बाई समेसन P0Q0 इन्टु 100 यो एउटा फर्मुला भयो। र त्यसै गरी द करेन्ट इयर वेटिङ प्राइस इन्डेक्स भनेको P01PA इजिकल्स टु समेसन P1Q1 डिभाइड बाई समेसन P0Q1 इन्टु 100 यसरी यो फर्मुला लेख्छौँ। र यो 0 र 1 सबै सफिक्स हुन् पी र क्यूका। र यो गरिसकेपछि अब हामीले क्यालकुलेसन टेबल बनाउँछौँ। क्यालकुलेसन of price indices by different formula भनेको यो फर्मुला र यो फर्मुलाबाट हामीले प्राइस इन्डिसेस निकाल्छौँ। र त्यसको लागि हामीले क्यालकुलेसन टेबलमा सुरुमा ग्रुप राख्छौँ। र त्यसै गरी ग्रुप राखिसकेपछि प्राइसहरू राख्छौँ, प्राइस र त्यसै गरी क्वान्टिटी। र प्राइसमा पनि हाम्रो 2006 र 2007 दिएको छ। क्वान्टिटीमा पनि 2006 र 2007 बेस इयर र करेन्ट इयरको प्राइस र क्वान्टिटी दिएको छ। र बेस इयरको प्राइसलाई हामीले P0ले रिप्रेजेन्ट गर्छौँ भने करेन्ट इयरको प्राइसलाई P1 ले, त्यसै गरी क्वान्टिटीलाई
बेसियर को क्वांटिटी लाई क्यू जेरो ले रहते से करी करंट ईयर को क्वांटिटी लाई क्यू वन ले रिप्रेजेंट कर सो जेरो ले जेली पनी बेस ईयर रिप्रेजेंट कर सो वने वन ले जेली पनी करंट ईयर रिप्रेजेंट कर सो यो कुरा हमें ले था पाउन बार नहीं रह यो पची अब हमें लाई फॉर्मूला में चाहिए कुरा आरु क्याल्कुलेट गर्नुपर्ने हुन्छ पी वान इन्टु क्यू जेरो को प्रडक्ट चाहिन्छ हामीलाई र यसको सम लिन्छौँ हामी र फर्मुलामा एप्लाई गर्छौँ र त्यसै गरी पी जेरो इन्टु क्यू जेरो र त्यसै गरी पी वान इन्टु क्यू वान त्यसै गरी पी जेरो इन्टु क्यू वान हामीलाई आवश्यक पर्छ र यो पछि अब हामी ग्रुपहरूलाई लेख्छौँ आई आइआई आइआइआई र आइबी हामीसँग चारवटा ग्रुप छ र यसमा भएको अब प्राइसको भ्यालु लेखौँ बेस इयरमा भएको प्राइसको भ्यालु भनेको 40, 25, 45, 25 छ 40, 25, 45 र 25 त्यसै गरी पी वान भनेको करेन्ट इयरको प्राइस हो यो भनेको 45, 20, 55 र 15 छ त्यसै गरी 45, 20, 55 र 15 र त्यसै गरी क्वान्टिटी 2006 अथवा बिस इयरमा भएको क्वान्टिटी भनेको 80, 70, 60 र 50 र करेन्ट इयरमा भएको क्वान्टिटी क्यु वान भनेको 100, 85, 75 र 80 छ अब हामीले पी वान इन्टु क्यु जेरो निकाल्नु पऱ्यो र पी वान इन्टु क्यु जेरो हामीले निकाल्नु पर्नेछ यो भ्यालु र यो भ्यालुलाई हामीले मल्टिप्लाई गर्नु पर्नेछ र 45 इन्टु 80 गर्दा यसको भ्यालु हामी 3600 पाउँछौँ र त्यसै गरी 70 इन्टु 20 गर्दा 1400 त्यसै गरी 55 इन्टु 60 गर्दाखेरि यसको भ्यालु 3300 र त्यसै गरी 15 इन्टु 50 गर्दाखेरि 750 पाउँछौँ र त्यसै गरी अब पी जिरो इन्टु क्यु जिरो पत्ता लगाउनु पर्नेछ यो भ्यालु र यो भ्यालु र यो भ्यालु भनेको 40 इन्टु 80 गर्दाखेरि 3200 त्यसै गरी 25 इन्टु 70 गर्दाखेरि 1750 त्यसै गरी 45 इन्टु 60 गर्दाखेरि यसको भ्यालु 2700 र 25 इन्टु 50 गर्दाखेरि 1250 पाउँछौँ र त्यसै गरी अब पी वान इन्टु क्यु वान यो भ्यालु र यो भ्यालु हामीले मल्टिप्लाई गर्नुपर्नेछ र 45 इन्टु 100 गर्दा 4500 त्यसै गरी 20 इन्टु 85 गर्दाखेरि 1700 र 55 इन्टु 75 गर्दाखेरि 4125 र त्यसै गरी 15 इन्टु 80 गर्दाखेरि 1200 पाउँछौँ र पी जिरो इन्टु क्यु वान अब हामीले पत्ता लगाउनु पर्नेछ यो पी जिरो इन्टु क्यु वान मल्टिप्लाई गर्नुपर्नेछ र 40 इन्टु 100 गर्दाखेरि हामीले 4000 पाउँछौँ र त्यसै गरी 25 इन्टु 85 गर्दाखेरि 2125 र त्यसै गरी 75 इन्टु 45 गर्दाखेरि 3375 र त्यसै गरी 25 इन्टु 80 गर्दाखेरि हामीले 2000 यो भ्यालु पाउँछौँ र यसको सम
हामीले निकाल्नु पर्ने छ यो चारवटाको समेसन पी वान क्यू जेरो त्यसै गरी समेसन पी जेरो क्यू जेरो समेसन पी वान क्यू वान त्यसै गरी समेसन पी जेरो क्यू वान यसको भ्यालु हामीले पत्ता लगाउनु पर्नेछ र यो सबै भ्यालुहरूलाई जोड्ने भने यसले पी वान क्यू जेरोको सम दिन्छ र यसको भ्यालु 9050 पाउँछौँ हामी क्यालकुलेटरमा थिच्दाखेरि यो भ्यालुलाई र यो भ्यालुलाई फेरि थिच्ने हो भने क्यालकुलेटरमा पी जेरो क्यू जेरोको टोटल सम भनेको 8900 पाउँछौँ र त्यसै गरी समेसन पी वान क्यू वान भनेको यो चारवटा भ्यालुलाई जोड्दाखेरि हामी 11525 पाउँछौँ र त्यसै गरी यो चारवटा भ्यालुलाई जोड्दाखेरि समेसन पी जेरो क्यू वानको भ्यालु पाउँछौँ हामी 11500 र यो भ्यालु आइसकेपछि अब हामीले फर्मुला युज गर्छौँ र फर्मुलाबाट हामीले रिक्वायर्ड इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ बेस इयर वेटिङ मेथड र करेन्ट इयर वेटिङ मेथडबाट र पहिलो नम्बरमा बेस इयर वेटिङ प्राइस इन्डेक्स भनेर पी जेरो वान एलए इज इक्वल्स टु समेसन पी वान क्यू जेरो डिवाइड बाई समेसन पी जेरो क्यू जेरो इन्टु 100 गर्छौँ र यसमा अब हामी भ्यालु राख्छौँ समेसन पी वान क्यू जेरोको भ्यालु 9050 छ र समेसन पी जेरो क्यू जेरोको भ्यालु 8900 छ इन्टु 100 गर्दाखेरि यसले 101.685% दिन्छ र त्यसै गरी दोस्रोमा करेन्ट इयर वेटिङ प्राइस इन्डेक्सको लागि हामी फर्मुला युज गर्छौँ पी जेरो वान पिए इज इक्वल्स टु समेसन पी वान क्यु वान डिवाइड बाई समेसन पी जेरो क्यु वान इन्टु 100 र यसको भ्यालु समेसन पी वान क्यु वानको भ्यालु हामीसँग 11525 छ डिवाइड बाई समेसन पी जेरो क्यु वानको भ्यालु 11500 छ इन्टु 100 गर्छौँ र यसको भ्यालु हामी 100.217% पाउँछौँ र दुवै केसमा 100 माथि पर्सेन्ट आएछन् र केही मात्रामा बेस इयरभन्दा करेन्ट इयरको प्राइसमा इन्क्रिज छ भनेर हामीले इन्टरप्रेट गर्न सक्छौँ एकदम सजिलो छ विशेष रूपमा हामीले फर्मुला जान्नु पऱ्यो र क्यालकुलेसन टेबलमा सही तरिकाले क्यालकुलेट गर्न सक्नु पऱ्यो यो भ्यालुहरूलाई र यही भ्यालुहरूलाई हामीले यसरी फर्मुलामा राख्दाखेरि बेस इयर वेटिङ प्राइस इन्डेक्स र करेन्ट इयर प्राइस इन्डेक्स क्यालकुलेट हुन्छ एकदमै सजिलो छ तपाईँहरूले विशेष रूपमा फर्मुला जान्नुपर्ने हुन्छ यो दुईवटा फर्मुला जानेर क्यालकुलेसन टेबलमा भ्यालु राख्न जान्नु पऱ्यो त्यो पछि क्यालकुलेसन गर्न सकियो भने हामीले इजिली प्राइस इन्डेक्स निकाल्न सक्छौँ एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपटक प्र्याक्टिस गर्नु होला कपीमा त्यसले गर्दा तपाईँहरूलाई अझ सजिलो हुन्छ बुझ्नको लागि र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीसँग सेयर गर्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।